नमस्कार। कार्यक्रम समृद्धिको यात्रामा हार्दिक स्वागत छ। यस कार्यक्रममा हामी समसामयिक आर्थिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्ने गर्छौं। आज हामीले मुलुकको पछिल्लो आर्थिक अवस्थाको बारेमा केन्द्रित रहेर छलफल गर्ने जमर्को गरेका छौं। हामीसँग हुनुहुन्छ प्रोफेसर डाक्टर अच्युत वाग्ले। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ डाक्टर साहब। धन्यवाद। सन्चै हुनुहुन्छ? ठीक छ। सारा समृद्धिका सपना देखाएर प्रधानमन्त्री केपी शर्मा ओलीले 5 वर्ष म्यान्डेटका साथ मुलुक हाँक्ने नेतृत्व लिनुभएको थियो। 3 वर्ष पुग्दा नपुग्दा उहाँको नेतृत्वको सरकार धर्मराउन पुग्यो। नेपालीले देखेको वास्तविक समृद्धिको सपना उहाँको सरकार ढल्दैमा अल्मलिने अथवा बाटो बिराउने हो कि भन्ने त होइन होला, तर यो अवस्थामा आएर चाहिँ नेपालीले देखेको सपना साकार हुन्छ कि हुँदैन भन्ने कुरामा विश्वास गर्ने ठाउँ रह्यो कि रहेन? अब पहिलो कुरा त नेपालीले देखेको जुन समृद्धिको सपना हो त्यसले आकार ग्रहण गर्नु आवश्यकता थियो। त्यो समृद्धिको सपना चाहिँ नि त्यो समृद्धिको सपना साकार पार्ने पात्रसँग सापेक्ष हुनुपर्छ। हामी नेपालीले समृद्धिको सपना देख्यौँ भनेदेखि त्यो समृद्धिको सपना साकार पार्ने राजनीतिक दर्शन, त्यो दल पात्र सबै कुरा चाहिँ त्यो मैले देखेको समृद्धिको सपना जुन देखेको छु त्यो अनुसार को छ कि छैन भन्ने छान्ने अधिकार भएको हुनाले लोकतन्त्र चाहिएको हो। त्यसरी हामीले छानेकै छानेनौँ भनेर आफूतिर फर्केर चाहिँ नि नहेर्ने अनि एउटा काम का लागि अर्को मान्छे छानेर पठाएको अवस्था छ। यसो भन्दा अलि अप्रत्यक्ष जस्तो सुन्यो होला, तर हामीले समृद्धिको चाहिँ कुरा गरेका छौँ, दलको स्थायित्वको राजनीतिको कुरा गऱ्यौँ। यो बिचमा हामीले 3वटा कुरा बिल्कुलै बहसमा ल्याएका छैनौँ। तपाईँहरू जस्तो सञ्चारकर्मीहरूले पनि ल्याउनु भएको छैन। योग्यता, क्षमता र इमान्दारी। योग्यता भनेको चाहिँ नि विकास गर्ने हो भने विकासै गर्ने योग्यता भएका, त्यो त्यसका चाहिँ नि तन्तुहरूलाई जानेका, त्यसको प्रक्रियालाई जानेको, प्रक्रियालाई आफैले कुर्सीमा बस्नेले जानेको छैन भने पनि ती जानेका मान्छेहरूको चाहिँ नि सहयोग लिएर गर्ने सदाशयता भएको मानिस चाहिँ नि नेतृत्वमा पुग्यो कि पुगेन पहिलो कुरा। क्षमताको कुरा भने चाहिँ नि वर्तमान संसार कहाँ छ, प्रविधि कहाँ छ, त्यो प्रविधिलाई अडप्ट गर्ने हाम्रो चाहिँ नि आर्थिक क्षमता कति छ, मान्छेहरू कति उपलब्ध छन्, दोस्रो कुरा। तेस्रो कुरा इमान्दारी। यी 3टा कुरा चाहिँ नि कोही पनि छलफल गर्न नचाहने। अनि समृद्धिको सपना देखाएको थियौँ फलानुले पुरा गरिदिएन भन्दाखेरि यो निरन्तर रूपमा हिजोको जुन नामको सरकार भए पनि, अहिले जुन नामको सरकार भए पनि, अब जुन नामको सरकार बने पनि यी 3टै पक्षलाई केन्द्रबिन्दुमा ल्याएर बहस नगरुन्जेलसम्म समृद्धिको कथा मात्रै भनेर कुनै अर्थ राख्दैन। यसको अर्थ छनौटमा नै गलत भयो होइन त? नेपाली त्यही हो नि त। तपाईँले लोकतन्त्र भनेको चाहिँ यी 3टा योग्यता भएका मान्छेलाई म यो देशमा बस्नुपर्छ, मेरा छोराछोरी यो देशमा बस्नुपर्छ भनेदेखि त यी 3वटा योग्यता भएको मान्छेलाई चुनेर पठाएपछि अनि बल्ल उसले देशका लागि सोचेर काम गर्छ। अब इमान्दारिता नै नभएको मान्छेले एउटा मान्छेलाई मन्त्री बनाएपछि त काण्डपछि गरिहाल्छ नि। अब त्यसपछि अरू पनि कुराहरू छन्, जस्तो हामी संस्थाहरू भन्छौँ, हामी लोकतान्त्रिक आर्थिक विकासका संस्थाहरू, ती संस्थाहरू हामीले निर्माण गरेका छैनौँ। त्यो निर्माणको प्रक्रिया पनि त्यही योग्यतासँग जोडिन्छ। कस्ता संस्थाहरू चाहिन्छ भनेर निर्क्युल पहिले राज्यले राज्य संरचनाभित्र निर्क्युल गरेपछि ती संस्थाहरूमा त्यो योग्यता अनुरूपका मानिसहरू बसेर काम गरेपछि बल्ल परिणाम आउने हो। यतातिर चाहिँ हामीले सोच्दै नसोच्ने, अनि समृद्धि चाहिएको थियो भने चाहिँ के चाहिएको थियो भन्ने हो, कसरी त्यो समृद्धिमा पुगिन्छ भन्नेतिर मोडिनु पर्यो बहस, अनि बल्ल हामी समृद्धिमा पुग्छौँ। यसको अर्थ त जो मतदाता छन् उनीहरूको साक्षरता भनौँ अथवा उनीहरूको योग्यतामै प्रश्न उठ्यो नि त? उठ्यो। योग्यतामै प्रश्न अहिले मात्रै उठेको होइन, संसारका हामी जनता, नेपाली जनताको भोइस भन्छौँ नि, हामी नेपाली जनताले विकासको माग गर्न जान्नु पर्यो। हामीलाई विकास यो चाहिएको हो भन्न जान्नु पर्यो। गाउँमा स्कुल चाहिएको हो भने मेरो स्कुलमा यो गुणस्तरको शिक्षा चाहियो भन्नु
भन्ने माग गर्न जान्नु पर्यो, शिक्षा दिन जान्नु पर्यो होइन। त्यतिसम्म मलाई मेरै गाउँमा मेरै जिल्लामा राम्रो कलेज चाहियो, मेरै गाउँमा राम्रो स्कुल चाहियो, त्यो चाहिँ सबै कुराभन्दा माथि चाहियो। किनभने मेरो भविष्यको छोराछोरी पुस्ता त्यसमै निर्भर गर्ने हो, भविष्य त्यसमै निर्भर छ भनेर माग गर्नु पर्यो। सिँचाइको कुलो माग गर्नलाई जान्नु पर्यो, त्यसपछि सडक माग गर्न जान्नु पर्यो। अब यो मागको परिभाषा चाहिँ नि केन्द्रमा बसेको योजना आयोगले गरिदिने, उसले जे दिन्छ त्यो लिने, अनिखेर विकास माग गर्नुहोस् भन्यो भने सडक खन्नलाई चाहिँ डोजर दिनुहोस्, अलिकति ग्राभेल दिनुहोस् भन्यो, हरेक बर्खामा त्यो बगाएर लान्छ, त्यसलाई विकास भन्ने प्रक्रियाका कारणले भयो। अब एउटा कुरा चाहिँ फेरि तपाईँले भनेको के होइन भने हरेक जनता चाहिँ त्यतिको विज्ञ हुन्छ त जान्न हो, त्यही कारणले नेतृत्व चाहिने हो, नेतृत्वको चाहिँ योग्यता चाहियो। मैले अघि भने नि नेतृत्वको चाहिँ योग्यता चाहियो र नेतृत्वले ती जनताका अव्यक्त चाहिँ जुन विकासका आकाङ्क्षाहरू छन्, माग छन्, तिनलाई चाहिँ परिभाषित गरेर कार्यान्वयनसम्म लिएर जान सक्ने चाहिने भएको हुनाले त्यसलाई नेतृत्व भने। नभएदेखि हरेक जनसाधारण त्यतिको साक्षर, त्यतिको विद्वान, त्यतिको जानकार भइदिएदेखि त यत्रो राज्य संरचना कर तिरेको, उनीहरूले त कर तिर्दिएपछि आफ्नो दायित्व पुरा भयो र त्यो कर तिरेको पैसा खाएर तपाईँहरू सुख सुविधा उपभोग गरेर बस्नुहोस् भने किन हो भने त्यही कुरालाई परिभाषित गरिदिन्छन् भने। फेरि डाक्टर साहब जस्तो नि कुनै पनि पार्टीको अथवा कुनै पनि नेताको पछाडि झन्डा बोकेर हिँड्ने एउटा व्यक्तिले उसले सर्वैसर्वा त्यही मात्र व्यक्तिलाई देख्दो रहेछ। पछिल्लो हाम्रो इतिहास हेर्दा, पछिल्लो कालखण्डका हाम्रा इतिहास हेर्दाखेरि सबै त्यस्तो भएर आइराखेको छ। ऊ सक्षम छ, असक्षम छ, त्यो कुराको कहिले पनि मूल्याङ्कन भएन। त्यसको परिणति अहिले हामीले भोगिरहेछौँ मुलुकमा होइन। यो वर्गको मान्छेले त सही त कहिले पनि सोच्न नसक्ने रहेछ नि त। त्यसो भए त कुरा के भयो भने अहिले राजनीति यसमा अब धेरै लामो विश्लेषण नगर्दाखेरि पनि त्याग र राष्ट्रभक्तिपूर्ण राजनीति, राष्ट्रवादवाला राजनीति होइन, नेसनलिस्टिक होइन, पेट्रियोटिक राष्ट्रभक्तिपूर्ण राजनीति नहुँदाखेरि अहिले राजनीति चाहिँ नि छिटो धन कमाउने माध्यम भयो। त्यो चाहिँ नि अन्धभक्तहरू भइदिएपछि त्यो छिटो धन कमाउनलाई त्यो ठेकेदारी गरेर होस्, दलाली गरेर होस्, फाइल यताउति गरेर होस्, कुनै नियुक्तिमा चाहिँ नि पैसा दिएर नियुक्ति लिने, अनि त्यसपछि त्यो सार्वजनिक सम्पत्ति दुरुपयोग गरेर होस्, त्यसो गर्नलाई चाहिँ नि सजिलो रहेछ भन्ने 1 देखि 1.5 लाख त्यो चाहिँ नि परजीवीहरू देशभरि सिर्जना भए। तपाईँले सम्पूर्ण जनतालाई त्यसरी, सम्पूर्ण पार्टीमा लागेका मेम्बरहरूलाई, समर्थकहरूलाई, आफ्नो आस्थाले लागेकालाई भन्न मिल्दैन। तर चाहिँ 1 देखि 1.5 लाख जति ती परजीवीहरू देशभरि जन्मिए। तिनले के गरे भने तपाईँले देख्नु भएको छ नि, आज एउटा नेतृत्व हुँदाखेरि त्यही भगवान जस्तो भयो, भोलि अर्को नेतृत्व हुँदा त्यही भगवान जस्तो भयो। उसको कारण पनि हिजो राणा भन्नुहोस्, पञ्चायत भन्नुहोस्, सबैमा आज पञ्चायतका समर्थक को छन् भन्दाखेरि हिजो पञ्चायतमा बसेर धेरै धन कमाएका, अहिलेसम्म त्यतिखेर कमाएको पैसाले, सम्पत्तिले अहिलेसम्म मोज गरिरहेकाहरू अब राजा फर्किनुपर्छ भन्ने छ। अथवा त्यसपछि सत्ता परिवर्तन भएकाहरू पनि र काङ्ग्रेसको सत्ता आयो, अहिले काङ्ग्रेसको चाहिँ एकदम नेतृत्व तहमा भएकाहरू हेर्नुभयो भनेदेखि किन काङ्ग्रेस सक्रिय भएन भन्नुहुन्छ तपाईँहरू मिडियाका मान्छेहरू क्वेसन गर्नुहुन्छ नि। जो पदाधिकारी छन् ती त 1-2 चोटि मन्त्री भएका छन्, तिनीहरूको लागि देशभन्दा एउटा चाहिँ गरेजमा भइरहेको गाडी, कहाँ दुर्गम जिल्लाबाट आएर यहाँ काठमाडौँमा बनाएको घर, अब केही लटरी परेर अर्को केही पद पाइयो भने ठिकै छ, त्यो चाहिँ गुमाउनु भएन, कहीँ विदेश पढ्दै गरेका छोराछोरी। अब त्यसपछि अहिले तपाईँ नेकपासम्म आइपुग्नु भयो भनेदेखि कुनै एउटा गुटको अन्धभक्त भइदियो भनेदेखि जे पनि गर्न छुट रहेछ भनेदेखि त कोरोना महामारीको बेला स्वास्थ्य सामग्री खरिद गर्दा पनि भ्रष्टाचार गर्न छुट रहेछ, अथवा जे शक्तिशाली मान्छेको अन्धभक्त भइदियो भने पद पाउनु पनि कुनै योग्यता नचाहिने रहेछ भनेपछि त यो चाहिँ नि यो प्यारासाइटहरूलाई चाहिँ नि जुन छ परजीवीहरू, जुन राजनीतिक परजीवीहरू र राजनीतिलाई दलाली बनाउने पेसा मात्रै होइन। हिजो हामीले राजनीति चाहिँ नि यो पेसा भयो भने अहिले चाहिँ राजनीति अपराधीकरण भयो, गुन्डागर्दीका आधारमा ठेक्का लिनेदेखि, मेयरहरूले चाहिँ नि डोजर चलाउन पाउनेदेखि गर्दै गर्दै यहाँनिर कहाँनिर आइपुग्यौँ हामी भनेदेखि
यो चाहिँ नि खास गरी अब एकजना मित्रले भन्दै हुनुहुन्थ्यो कुनै पनि पार्टीमा अहिले 1% पनि त्यस्तो मान्छे छैन रहेछ जो देशको परिस्थितिको बारेमा एउटा लामो चाहिँ नि अनुच्छेद प्याराग्राफ लेखेर देशको आर्थिक राजनीतिक अवस्थाका बारेमा लेख्नुहोस् भनेर भन्यो भनेदेखि बसेर लेख्ने कलम समातेर लेख्न सक्ने मान्छे चाहिँ 1% पनि छैन रहेछ। भाषण गर्ला, अलिअलि कुरा मिलाएर गर्ला, तर बसेर लेख्न सक्ने, देश के भइराखेको छ त्यसको बारेमा अनुसन्धान गर्ने, तथ्याङ्कहरू केलाउने 1% पनि मान्छे बाँकी रहन्छ। म भित्र पसेर हेर्दा त्यस्तो देखेँ भनेर भन्नुहुन्थ्यो। त्यो रियालिटी भनेपछि अब हामी समृद्धिको सपना यहाँ राजनीतिक अस्थिरता तपाईँहरू पनि गर्नुहुन्न भने एकजना मन्त्री आइए पास नगरेको मन्त्री चाहिँ नि कुर्सीमा बसेको छ, चुनिएर आएको, उसको वैधतामा हामीले क्वेसन गरेका छैन, अनि त्यसले समृद्धि ल्याइदिएन भनेर अब राजनीतिक स्थायित्व भएर समृद्धि त्यसले ल्याउने होइन। नेपालको दुर्गति नै भनौँ, कुनै पनि समयमा एउटा कुशल नेतृत्व जन्मिन सकेन। न जनताले राम्रो नेतृत्व छान्न सके, न त्यो कुर्सीमा पुगिसकेको मान्छेले म चाहिँ जनताप्रति उत्तरदायी हुनुपर्छ अथवा मुलुकप्रति उत्तरदायी हुनुपर्छ भनेर अगाडि बढ्यो अथवा त्यही अनुसारका रणनीति साथ काम अगाडि गर्न सक्यो। त्यो हुन सकेन, त्यो दुर्भाग्य हजुरले पनि भनिसक्नु भएको छ। त्यसो भए के त मुलुक अँध्यारोमै छ त? अब एकदम अँध्यारोमा छ, एकदम अँध्यारोमा छ। अहिले तपाईँले भर्खरको राजनीतिक चाहिँ नि परिदृश्यको कुरा गर्नुभयो भने हामी कुन अवस्थामा छौँ भने न्यूनतम वैध बाटो, जनताले पनि, सामान्य निरक्षर जनताले पनि बुझेको यो चाहिँ स्वाभाविक वैध बाटो हो भन्ने बाटो हिँड्न तयार छैन। मुलुक तयार छैन, देशको नेतृत्व तयार छैन। देशको प्रधानमन्त्रीको कुर्सीमा बस्ने मान्छे निरन्तर झुट बोलिराख्नु। अब अहिले सत्तारूढ दल छ, अहिले कुन सत्ता समीकरण के अब यो चाहिँ नि अर्को प्रधानमन्त्रीको विरुद्धको गुटकोले गरे त्यति गर्नै पर्दैन नि। तपाईँको चाहिँ नि 88 जनाको बहुमतले संसदीय दलको नेता परिवर्तन गरेर संसदमा सूचना दिनासाथ प्रधानमन्त्री परिवर्तन हुन्छ। त्यो पनि गर्नु उहाँहरू त भने कुरा के हो भने हौवा देखाएर हामीले चाहिँ नि जनताहरूलाई सधैँ ढाँटिरह्यौँ। दुईवटा परिवर्तनहरू नेपालमा धेरै जोडबलका साथ परिवर्तन भएका हुन्। 2007 सालको परिवर्तन हो, 2046 सालको परिवर्तन। तर ती परिवर्तन 7 सालको परिवर्तनलाई हामीले संस्थागत गर्न नसकेको कारणले त्यतिखेर जुन दोस्रो विश्वयुद्धपछि संसारका देशहरू जसरी पूर्वाधार विकासदेखि सबैमा द्रुत गतिले अगाडि बढे त्यो अवसर गुम्यो। त्यसपछि अब बर्लिन वाल भत्किनेलाई एउटा सङ्केतको रूपमा लिन्छन् 1990 मा। त्यसपछि नेपालमा पनि लोकतन्त्र आयो। अहिले तपाईँले हेर्नुभयो भनेदेखि लोकतन्त्र पुनर्स्थापित भयो। अहिले जति पनि अब झन्नै 85-86% निजी क्षेत्रको संलग्नताको अर्थतन्त्र हामीले अहिले नेपालले इन्जोय गरिराखेको छ। त्यो चाहिँ नि त्यसको पूर्वाधार चाहिँ त्यो 3 वर्षमा बनेको पूर्वाधार हो। त्यो जानेर नजानेर त्यही गर्नुपर्छ भनेर अथवा भिजनरी नेतृत्व भएर अथवा त्यतिखेरको नेतृत्वले केही सिप भएका मान्छेहरू, त्यतिखेरको युगलाई बुझ्ने मान्छेहरू ल्याएको कारणले जे कारणले भए पनि त्यतिखेर अहिले तपाईँले ब्याङ्किङ हेर्नुहोस्, स्कुल हेर्नुहोस्, एयरलाइन्स हेर्नुहोस्, स्वास्थ्य क्षेत्रको प्राइभेट हस्पिटल्स हेर्नुहोस्, मेडिकल कलेज हेर्नुहोस्, इन्जिनियरिङ कलेजहरू हेर्नुहोस्, यो सबै कुराको चाहिँ नि यो पूर्वाधार त्यतिखेर बनेको। तर त्यो कुरा चाहिँ ठ्याक्क केही चाहिँ नि यो राष्ट्रविरोधी तत्त्वहरूलाई पचेन र त्यसपछि चाहिँ नि मुलुक हिंसामा गयो। डाक्टर साहब, जस्तो नेपालको राजनीति एक किसिमले भने विकृत पारियो। राजनीति आफैमा खराब होइन, तर त्यो ठाउँमा पुग्ने मान्छे सक्षम भइदिएनन्, यो कुरा सत्य हो। अहिले पनि दिन प्रतिदिन साबित भइराखेको छ। के त्यसो भए हामी कहीँ उज्यालो पक्षमा छैनौँ त? सबै खराबी मात्र भयो त मुलुकमा? होइन, अब म उज्यालो पक्ष पनि देख्छु, तर उज्यालो पक्ष भने के भने तपाईँ टर्च बालेर बाटो देखाएर मात्रै हुँदैन। उज्यालो पक्ष भने टर्च त उज्यालो हो नि त। त्यो टर्चले देखाएको गोरेटोमा हिँड्न पनि सक्नु पर्यो। जस्तो अहिले नै भन्नुहोस्, हामीले कोरोनाले अर्थतन्त्र यत्रो थला पर्यो भन्यो। अहिले तपाईँले विदेशी मुद्राको सञ्चित, विदेशमा बस्ने नेपाली दाजुभाइहरूले आफ्ना सन्ततिले दुःख नपाउन् भनेर, परिवारले दुःख नपाउन् भनेर पठाएको रेमिटेन्सको आप्रवाह, अहिले खर्च हुन नसकेकै कारणले शोधनान्तर बचतको स्थिति, त्यसपछि चाहिँ नि अब
अब तपाईँले हेर्नुभयो भनेदेखि अब अरू धेरै आर्थिक सूचकाङ्कहरू सकारात्मक जस्तो, खास गरी प्रादेशिक स्थानीय तहका सञ्चित कोषमा रहेका रकम अब सकारात्मक जस्तो देखिया छ। तर अब अझ ब्याङ्किङ क्षेत्रमा अब यो त धेरै दिन रहँदैन, तर तरलता उपलब्धताको स्थिति यी सबै कुरा त सकारात्मक हुन् नि। तर यी सकारात्मक कुराहरू चाहिँ नि एउटा झोलामा छन्, तर राजनीति चाहिँ नि अर्कै ठाउँमा बसेर कुस्ती गरिराखेको छ भने त्यो झोलामा भएका यी पैसाका थैली निक्लिएर तपाईँलाई विकास दिँदैन। त्यही हो त्यसका लागि राष्ट्रका लागि चिन्ता हुनु पर्यो। यो सकारात्मकताको कुरा गर्दाखेरि अर्को एउटा सकारात्मक पाटो नै भन्न तपाईँले सक्नुहुन्छ कि अब चाहेर पनि नचाहेर पनि नेपाल चाहिँ अन्तर्राष्ट्रिय एउटा मुलुकहरूको सञ्जालको एउटा हिस्सा भएर रहेको छ। त्यसो भएको हुनाले यसमा लाजगालाको अवस्था छ। अहिले सर्वोच्च अदालतले चाहिँ नि प्रधानमन्त्रीले सेटिङ गरिसक्यो भनेर भन्दै हुनुहुन्थ्यो। हामीले चाहिँ जुन शक्ति पृथकीकरणका आधारमा यो राज्य प्रणाली सिर्जना गर्यो, कहीँ न कहीँ त्यो बाँकी रहेछ। अब अर्को हामी नै सकारात्मक पक्षको कुरा अहिलेसम्म यतिको कडा चाहिने भाषामा आलोचना गर्दाखेरि पनि आलोचना गर्न पाइने ठाउँसम्म छ कि त्यो मध्ये केही हो। त्यसो भएको हुनाले केही सकारात्मक पक्ष नभएका होइनन्। त्यसमा अलिकति काम गर्दाखेरि, जस्तो अब विदेशमा गएर पढ्नेहरू छन्, हामीले यहाँ अवसर सिर्जना गरिदिने हो भने उनीहरू आएर योगदान गर्न सक्ने ठाउँ छ। तर कुरा के हो भने जति नै सकारात्मक भए पनि काहीँ न काहीँ हामी काम आफैले गर्न सक्नुपर्छ। त्यसपछि अनि इँटा थप्ने काममा लागि चाहिँ धेरै मान्छेहरू आउँछन्। महात्मा गान्धीले नमक आन्दोलन गर्दाखेरि महात्मा गान्धी एक्लैको आइडिया थियो नि त। त्यसपछि करोडौँ मान्छेहरू पछाडि लागे। हरेक आन्दोलनमा मान्छेहरू किन आउँछ भन्दा त्यहाँनिर एउटा सुरुवात त एउटा नारा, एउटा माग, एउटा आस्थाका कारणले गर्ने मान्छेहरू आउँछ। विकास पनि त्यस्तै हो। तर एउटा कुरा के हो भने राजनीतिक परिवर्तनको जुन गति हुन्छ त्यो अत्यन्त द्रुत हुन्छ। हिजो संसद विघटन हुन्छ कि हुँदैन भन्ने थियो, पुनर्स्थापना हुन्छ कि हुँदैन भन्ने थियो, अथवा विघटनकै पनि रातारात विघटन हुन्छ भन्ने कल्पनै थिएन, भयो। पुनर्स्थापना हुन्छ कि हुँदैन भन्ने थियो, भयो। यी चाहिँ नि अब संसद यो राजनीतिक घटनाक्रमहरू चाहिँ नि एकदम छिटो छिटो परिवर्तन हुन सक्छन्। तर आर्थिक जुन समृद्धिको पाटो हो, विकासको पाटो, त्यो चाहिँ तपाईँ रातारात गर्न सक्नुहुन्न। त्यसका लागि प्रक्रिया हुनुपर्छ। र अहिलेका प्रधानमन्त्रीको यो 3 वर्षे अवधि अहिलेसम्मको मूल्याङ्कन गर्नुपर्दा त्यस्तो अनुकरणीय उपलब्धि केही देख्नु भएको छ कि छैन डाक्टर साहबले? अब यो कस्तो हुन्छ भनेदेखि दुईटा हुन्छ। एउटा चाहिँ नि ट्रान्सफर्मेटिभ, रूपान्तरणकारी भयो कि भएन भन्ने हिसाबले एउटा हुन्छ। अर्को चाहिँ इन्क्रिमेन्टल, वृद्धि उन्मुख, अलिअलि थपिँदै जाने। त्यो वृद्धि उन्मुख चाहिँ कस्तो हुन्छ भने जो सरकारमा बसे पनि अब यो सरकारमा बसेपछि 10 वर्षपछि सडकको लम्बाइ चाहिँ नि 10,000 किलोमिटर कम हुँदैन कि 2 किलोमिटर, 5 किलोमिटर, 8 किलोमिटर गरेर बढ्दै गयो। घरको सङ्ख्या कम हुँदैन, पक्की घरको सङ्ख्या कम हुँदैन, शिक्षितको सङ्ख्या कम हुँदैन। अनि त्यसपछि त्यो हरेक सरकारलाई त्यो इन्क्रिमेन्टल पाटोमा चाहिँ प्रगति देखाइराख्ने ठाउँ भइरहन्छ। अब एउटा दाताले सुरुङ बनाउने ठेक्का लिन्छ, अर्कोले चाहिँ रेल बनाइदिन्छु भन्ला, अर्कोले भनिरहेको छ। कहिले परिणति हुन्छ त्यो छुट्टै कुरा। त्यो इन्क्रिमेन्टल पाटोमा चाहिँ नि अब भएकोलाई प्रगति मान्ने हो भने यो सरकार पनि थियो, केही प्रगतिहरू देखियो होला नि। एउटा सुरुङ 2 किलोमिटरको सुरुङ उद्घाटन भयो होला, अथवा कहाँ के भयो होला। केही नीतिगत कुराहरू पनि यो सरकारको पालन भयो, जस्तो सामाजिक सुरक्षाको राम्ररी गरिया छैन। तर त्यो चाहिँ अब यो श्रम सम्बन्धका हिसाबले हायर एन्ड फायरदेखि दुईटै पक्षको एग्रिमेन्टमा एकातर्फले हायर एन्ड फायर एक्सेप्ट गर्ने, अर्कोतर्फले सेक्युरिटी, लेबर सेक्युरिटीलाई इन्स्योर गर्ने जुन ढङ्गले आयो, त्यस्ता केही नीतिहरू आयो। तर त्यो नीति आइदिएर हुँदैन। नीति त कागजमा हुने हो। त्यसलाई संस्था एउटा बनाइदिएर छोडिदिएर हुँदैन, त्यसलाई कार्यान्वयन गर्नु पर्यो। अब त्यसमै अहिले गम्भीर प्रकृतिका समस्याहरू आएका छन्। यो राजनीतिक अन्यलताका बीचमा मुलुकको अर्थतन्त्र चाहिँ कस्तो देख्नुहुन्छ अहिले? मैले अघि पनि भने राजनीतिक अन्यलका बीचमा पनि स्वाभाविक रूपले केही सकारात्मक सूचकाङ्कहरू छन्। तर जहाँ त्यसलाई सम्बोधन हुनुपर्ने, त्यसलाई अब धेरै लामो विश्लेषणमा जाँदा टाइम, अब
अब अहिले चाहिँ नि मूलभूत रूपले समस्या परेको चाहिँ सङ्घीय प्रणाली अनुरूप अर्थतन्त्र सञ्चालन र वित्तीय सङ्घीयता सञ्चालनमा गम्भीर असिलो परेको देख्छु मैले। त्यो चाहिँ हामीले अधिकारहरू संविधानमा लेखेर स्थानीय प्रादेशिक तहहरूलाई दियौँ, तर उनीहरूलाई त्यो अनुसारको क्षमता अभिवृद्धि, त्यो अनुसारको कर्मचारी, त्यो अनुसारको प्रशासनिक सपोर्ट एकातर्फ दिएन, त्यत्तिकै सपोर्ट राजनीतिक तहमा पनि दिएन। राजनीतिक दलहरूले पनि त्यो सङ्घीय प्रणालीको समानान्तरमा राजनीतिक सङ्गठनहरू बनाइदिएन। राजनीतिक सङ्गठनले के गर्छ विकासमा भन्नुभन्दा राजनीतिक त्यो प्रणाली अनुसारको समानान्तर चाहिँ नि राजनीतिक संयन्त्र बनेपछि त त्यही अनुसारको घोषणापत्र बन्छ, त्यही अनुसारका त्यहाँका नेताहरूले त्यहाँको विकासको मागलाई पहिचान गरेर सरकारसँग सत्तारूढ भएदेखि सरकारसँग नभए प्रतिपक्ष भए कुरा उठान गरेर लिएर जान्थे। अब अहिले त कस्तो भयो भनेदेखि अहिले सरकार बन्ने बेलामा देख्नुभयो होला नि, प्रदेशहरू चाहिँ नि केन्द्रीय पार्टीको केन्द्रले के भन्छ त्यो वेट गरेर बस्ने अवस्था। ठिकै छ, एउटा गम्भीर चाहिँ नि राजनीतिमा त्यो वेट गर्नु ठिकै होला, तर विकास निर्माणदेखि सबै काममा आफ्ना क्षेत्रीय स्थानीय प्राथमिकताहरूलाई कसरी परिभाषित गर्ने भन्ने कुरामा चाहिँ संहिताको मर्मअनुसार काम हुन सक्नु पर्यो, हुन सक्नुपर्छ। डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद छ। यसका साथै आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्कार।